आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाई हेर्दै हुनुहुन्छ जी न्यूज नेटवर्कको प्रस्तुति कार्यक्रम लाइन टु लाइन बहस र लाइन टु लाइन बहसको साथमा उपस्थित भइसकेको छु म आनन्द शर्मा। यस कार्यक्रममा हामीहरू समाजमा घटेका विभिन्न घटनाहरू रहेका समस्याहरूको बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौं। यही सन्दर्भमा आजको हाम्रो अतिथि हुनुहुन्छ युवा नेता सनी गुप्ताजी। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सनीजी, यहाँलाई हाम्रो कार्यक्रम लाइन टु लाइन बहसमा स्वागत छ। धन्यवाद अरुणजी। सबैभन्दा पहिला म यहाँसँग एउटा प्रश्न राख्न चाहन्छु। तपाई सामाजिक अभियन्ताको रूपमा चाहिँ एकदमै चर्चा बटुल्नु भयो, एकदमै कार्यहरू निरन्तर रूपमा गर्नुभयो र तपाई चाहिँ लोकप्रियता पनि हासिल गर्नुभयो बारा जिल्लामा। तर अचानक राजनीतिमा आउनुको कारण के तपाईलाई मन्त्री जनप्रतिनिधि बन्न हतार भयो? यस्तो समाजलाई तपाईले कुरा राखिसक्नुभयो, चर्चा परिचर्चाको कुरा, समाज सेवाको कुरा। मलाई के लाग्छ भनेपछि त्यो ग्रासरुटबाट काम गरेर यदि कुनै पनि नेता माथि गयो भने त्यसले देशलाई एउटा ढाँचा दिन सक्छ। यदि ग्रासरुटबाट गएन भने त्यसले देशलाई कुनै ढाँचामा ढाल्न सक्दैन, मलाई जहाँसम्म लाग्छ। र रह्यो कुरा मेरो, अहिलेसम्म म लोकप्रियता कमाउनु भनेको कुनै पनि युवाले कमाउन सक्छ। त्यो समाजमा घटित घटना र कथाको व्यथा बुझ्नलाई यदि लाग्यो भने गर्न सक्छ। मलाई मेरो बुझाइ, मैले आफ्नो जीवन यो समाज सेवाको जीवन यात्रा सुरु गरेको 2070 सालदेखि हो र 70 सालदेखि लगातार समाजलाई माथि उठाउन मैले गरेको प्रयासहरू मलाई लाग्छ कि मैले अझ पनि गर्नुपर्ने थियो र जुन म गरेको छु अरूले त्यसमा आएर थपोस् भनेर म आशा र अपेक्षा राखेको छु। जहाँसम्म लाग्छ मलाई जुन मैले कार्य गरेर भ्याइसकेको छु त्यो एउटा मैले स्टेज बनाइसकेको छु। त्यसभन्दा माथि अब आउने युवाहरूले, आउने हाम्रो साथीहरूले त्यसभन्दा माथि छत ढाल्न सक्छ, घर बनाउन सक्छ भन्ने कुरा मलाई लाग्छ। र आजको जब भन्नुभयो राजनीतिमा हाम फाल्नु, राजनीति समाज र तपाईँ र मबाट छुटेको कुरा होइन। समाज सेवा र समाजका दुःख र परिकल्पना जुन हाम्रो छ, जुन देखेका छौँ, भोगेका छौँ र गरेको छौँ, त्यसलाई एउटा स्टेजमा पुर्याउनु, त्यसलाई एउटा निवारण दिन राजनीतिक अपरिहार्य छ मलाई लाग्छ। किनभने जबसम्म हामी निकायको कुनै ठाउँमा जबसम्म पुग्दैन तबसम्म हामी त्यो दुःखलाई त्यो निवारण गर्न सक्दैनौँ मलाई लाग्छ। आवाज उठाउनुमा पनि एउटा बिगुल फुके जस्तै हो, त्यो पनि कुनै साधारण काम होइन। मैले झेलेको दुःख कष्ट र भोगेको पीडामा हजुरको समक्ष राख्दैछु। जुन पनि युवाले त्यो काम गर्छ मलाई लाग्छ कि त्यसले पनि म जस्तै दुःख झेलेर गर्छ। त्यसै कारण त्यो आवाज उठाउनुमा पनि एउटा सुरुवात नै हो। आवाज उठाउनु पनि यो समाजको लागि हो, समाजकै काम हो र राजनीतिक यात्रा नै हो त्यो पनि मलाई जहाँसम्म लाग्छ। हामी कतै न कतै हामी राजनीतिक पार्टी परिपाटीसँग सम्बन्ध हुँदैन, तर हामी कतै न कतै आफ्नो समाजमा राजनीति हिसाबले आफ्नो काम र समाजलाई सेवा पुर्याउने काम गरिरहेका हुन्छ। अब राजनीतिमा हाम फाल्नुको कारण के छ भनेपछि मलाई लाग्छ कि यो देशमा युवालाई राजनीतिमा हाम फाल्नु अति नै आवश्यक भइसकेको छ। किनभने जुन पनि व्यक्तिले आजसम्म राजनीति गरेर त्यो जुन ठाउँ पुगिसकेको छ त्यो छोड्न अहिले तयारै छैन। र जबसम्म नयाँ पुस्ताले त्यसमा हस्तक्षेप गर्दैन, नयाँ पुस्ता त्यसमा स्थापित हुँदैन, तबसम्म समाजलाई फेरि यो 21औं शताब्दीको हिसाबले चलाउन सक्दैन। किनभने हाम्रो जुन पहिलादेखि बसेको जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले त विरासत हाम्रो बचाइदिनु भएको छ। तर अब उहाँहरूको पनि दायित्व आइसकेको छ कि हामी नयाँ पुस्ता, नयाँ जेनेरेसनलाई यो हस्तान्तरण गर्नु पर्यो मलाई लाग्छ त्यस्तो। र यो राजनीतिमा लागिसकेपछि समाजलाई डाइरेक्ट निवारण, दुःखको निवारण गर्न सकिन्छ भन्ने कुरा लाग्छ। र समाज सेवा गर्नु, एउटा आवाज उठाउनु, त्यो एउटा आवाज उठाएर अर्कोसम्म पुर्याउनु र राजनीतिबाट डाइरेक्ट फाइदा पुर्याउनु भन्ने कुरा यही फरक रहेछ।
अब भन्नुभयो कि सबै युवालाई चाहिँ राजनीतिमा आउनुपर्छ, सबै युवा राजनीतिमा गएपछि प्रशासनिक कामहरू पनि त हुन्छ नि त देशको, सबैको आफ्नो आफ्नो इच्छा पनि हुन्छ। जसरी सबै युवा भन्नाले सबै नै लाग्नुपर्छ भने छैन, तर राजनीतिसँग आबद्ध, राजनीतिमा रुचि राख्ने, देशका लागि सोच्ने जुन छ, जुन अहिले राजनीतिक परिघटनाहरू घटिँदैछ त्यसलाई त स्थिरतातिर लैजान त नयाँ पुस्ताले आउनुपर्छ। किनभने पहिल्यैदेखि सिस्टम जुन चलिआएको छ त्यसलाई त रूपान्तरण गर्नुपर्ने छ, सकारात्मक रूपान्तरण। अब उहाँहरूले घर बनाइदिनु भयो, अब उहाँहरूको काम छैन। अब घर बनाइसक्नुभयो, त्यसलाई डेन्ट पेन्ट गर्ने, त्यसलाई सुरक्षित राख्ने काम अब युवाको। उहाँले पिलर जुन हाल्नुभयो त्यसलाई फेरि रिकन्स्ट्रक्सन गर्नुपर्छ कि त्यसलाई रिनोभेट गर्नुपर्छ कि त्यसलाई त्यतिकै कुरालाई सम्हालेर राख्नुपर्छ कि भन्ने कुरा अब त नयाँ पुस्ताले नै मात्र गर्न सकिन्छ। उहाँहरूले जुन पुरानो पुस्ताले चाहिँ गर्न सक्नु हुँदैन। पुरानो पुस्ताले हाम्रो लागि जे गरिदिनु भयो त्यही सबभन्दा ठुलो कुरो हो। जसरी मलाई तपाईँले क्वेसन गर्नुभयो, समाज सेवामा लाग्नुभयो, समाजमा तपाईँले धेरै नाम कमाउनु भयो, जसरी तपाईँ भन्नुभयो, मलाई कहाँ लाग्छ भनेपछि जुन मैले गरिसकेको छु, अब आउने पुस्ताले, अब म पछिको पुस्ताले त्यसमाथि माथि उठेर गर्छ। किनभने मैले एउटा स्टेज बनाइसकेको छु, त्यसरी नै हाम्रो गार्जियनले पनि एउटा स्टेज बनाइसक्नु भएको छ। अब त्यसले सम्हाल्नु भनेको नयाँ पुस्ता र नयाँ जेनेरेसनले। तपाईँ चाहिँ एकचोटि समाचारमा नै आएको थियो होइन, तपाईँले केही दिन चाहिँ थुनुवामा पनि बस्नु भएको छ, के त्यो कारण थियो? यस्तो यहाँले भन्नुभएको कुरा ठिक छ। एकचोटि कहीँ पटक म थुनामा परेँ र कहीँ पटक बोर्डर पार गरेँ। त्यो कहीँ पटक अर्काको घर, पहिल घरमा, भैँसी घरमा सुतेको पनि दिन मलाई यथावतै अहिले तपाईँले प्रश्न गर्नु आँखाको जलजाली त्यही देखिरहेको छ। मलाई के लाग्छ भनेपछि यदि समाजमा क्रान्ति र रूपान्तरणको कुरा जब गरिन्छ त्यसमा दुःख कष्ट भोग्नु कुनै ठुलो कुरो होइन मलाई जहाँसम्म लाग्छ। किनभने मलाई के लाग्छ भनेपछि जीवनमा सङ्घर्ष गर्ने बेला दुःख कष्ट आएन भने त्यो सङ्घर्षै होइन। त्यसरी म त समाजप्रति समर्पित रहेको व्यक्ति हो। म समाजप्रति सकारात्मक सोच र सकारात्मक रूपान्तरतिर लाग्ने एउटा मेरो योजनाबद्ध म चलिरहेको छु। त्यो बिचमा कानुनी हस्तक्षेप भयो भने पनि मलाई ठुलो कुरा लाग्दैन। म त्यो कुरालाई साधारण नै दिन्छु, मलाई जहाँसम्म लाग्छ। थुनामा परे यही वीरगञ्जको म एउटा किन समाजसँग मलाई लगाव र किन म थुना भोग्नु परेछ, म त्यसकै एउटा उदाहरण दिन चाहन्छु हजुरलाई। त्यही वीरगञ्जमा कपडा बैंक खोल्ने कुरा भएको थियो, अनि कपडा बैंक खोल्ने कुरामा मैले पुरा युवाहरूले राख्दाखेरि मैले त्यसलाई सपोर्ट गरेका थिएँ। सामाजिक सञ्जाल मार्फत नै मैले केही शब्दहरू प्रयोग गरेका थिएँ जुन मलाई लाग्छ मेरो हिसाबले अपरिहार्य थियो त्यतिखेर। तर यदि म त्यस्तो नगरेको भए, त्यस्तो नबोलेको भए, मैले सबै शब्द चयनै गरेर बोल्नुपर्छ भनेपछि कहिलेकाहीँ मान्छेको आवेग र आवेश पनि हुन्छ। त्यसैमा मैले उहाँको सिरियसहरूलाई मैले त्यस्तो शब्द प्रयोग गरेका थिएँ। मलाई फिटिकै राम्रो लागेको थिएन। कुनै मान्छे यो समाजमा सेवा गर्ने छैन, कुनै मान्छेले सेवा गर्ने भावले आफ्नो काम कर्तव्य अगाडि बढाउँदैछ भने समाजको राज्य सरकारसँग सबै कुरा सोधेरै गर्नुपर्छ भन्ने मेरो बुझाइमा लाग्दैन। सबै कुरा सोध्नै पर्छ भने म त्यो कुरालाई मान्यता दिँदैन, मलाई जस्तो लाग्छ। समाजमा कतिपय कुराहरू सरकारसँग भनेरै गर्नुपर्छ भन्ने छैन। समाजमा डाइरेक्टै कुनै कुरा यस्तो हुन्छ जुन गर्नै पर्ने हुन्छ। कुनै रूपान्तरण गर्नु छ, कुनै सुरुवात गर्नु छ भने सानैदेखि गरेर सानै कुरामा त्यो सरकारले पनि हस्तक्षेप गर्छ भने मलाई जहाँसम्म लाग्छ सरकार त शोषण गरिरहेको छ जस्तो लाग्छ समाजमा। एक त युवाहरूलाई यो प्रश्न चाहिँ म प्राय सबै युवा अतिथिज्यूहरूलाई चाहिँ म सोध्ने गर्दछु यो कार्यक्रममा। एक त युवाहरूलाई राजनीतिमा टिकट दिँदैन वा न्यून मात्रामा दिन्छ होइन, यसप्रति तपाईँको धारणा के रहेको छ? अब जसरी आनन्दजी तपाईँले भन्नुभएको टिकट, राजनीति र टिकटको सम्बन्ध
त्यो एक सिक्काको दुई पट्टा जस्तै हो। राजनीति गर्ने व्यक्ति म कहिले चुनावै लड्दैन, कहिले टिकटै लिँदैन भने छैन। तर तपाईँले भन्नुभयो धेरै न्यून मात्रामा टिकट दिइन्छ युवाहरूलाई, युवा पुस्तालाई। तर म तपाईँलाई के भन्न चाहन्छु भने अहिलेको मूल्याङ्कनले तपाईँको अहिले जुन समय परिस्थिति चलिरहेछ त्यो राजनीति गर्ने व्यक्ति र राजनीतिक सङ्गठन र पार्टी परिपाटीले सबै कुरा बुझेको छ। जबसम्म युवा आउँदैन तबसम्म हाम्रो देशमा पार्टी र समाज रूपान्तरण हुन सक्छ। तर नेताजीहरूले चाहिँ आफ्नै छोराछोरीलाई चाहिँ टिकट दिएको देखिन्छ। युवालाई पनि दियो भने आफ्नै छोराछोरीलाई दिनुहुन्छ उहाँहरूले, होइन? तर अन्य राजनीतिक ब्याकग्राउन्डबाट फ्यामिलीबाट नआएको व्यक्तिलाई त देखिँदैन नि त। कतिपय कुरा यस्तो हुन्छ जसरी आफ्नै मान्छेलाई टिकट दिइन्छ, जसरी युवाहरूलाई, साधारण युवाहरूलाई टिकट दिइँदैन भने मलाई के लाग्छ, म यदि गर्न चाहेको छु भने मेरो लक्ष्य यदि त्यही छ भने आज होइन भोलि हुन्छ, भोलि होइन पछि हुन्छ। तर म थाकेर बस्ने, म बस्न पनि सक्दैन थाकेर, र म अरू युवाहरूलाई पनि भन्छु कि तपाईँ जनताको सामु, जनताको बिच रहनु। तपाईँले पार्टीको टिकटको आवश्यकता पर्दैन। तपाईँ जब स्थापित समाजमा भइहाल्नुहुन्छ भने तपाईँले टिकट त्यो पार्टीले आफै घरमा पुर्याउँछ, मलाई जस्तो लाग्छ। हजुर। अनि अर्को कुरा के लाग्छ भने जसरी तपाईँले भन्नुभयो जातिवाद, नातावाद, कृपावाद धेरै चलेको छ, तपाईँले भनेको कुरा पनि सही हो। तर मलाई जहाँसम्म लाग्छ, म जहाँ आबद्ध छु, म जुन व्यक्तिसँग मेरो सम्बन्ध छ र म जुन पार्टीसँग निकट छु र पार्टीमा छु, मलाई जहाँसम्म लाग्छ कि युवाहरूलाई पढाउने काम भएको छ, घटाउने काम त भएको छ। कसरी मान्ने कि तपाईँ चाहिँ प्रभु शाहज्यूलाई आफ्नो नेता मान्नुहुन्छ, भन्नु भइरहेछ कि उहाँ बढाउनुहुन्छ युवाहरूलाई, तर उहाँको घर परिवारमा चाहिँ हेर्दा निहाल्दा उहाँले टिकट दिने बेलामा चाहिँ आफ्नै वाइफलाई दिनुभयो नि त मेयरमा। यस्तो हो के त्यहाँ अरूजना थिएन? यस्तो म के भन्न चाहन्छु, प्रभु शाहको तपाईँले नाम लिइसक्नुभयो। म उहाँलाई नेता होइन, म गुरु मानेर उहाँलाई अगाडि बढेको छु। नेता मात्रै हो, नेता त हाम्रो नेता त सबै हुन सक्छ भने छैन, तर म उहाँलाई आफ्नो गुरु, तपाईँ यति म तपाईँलाई के भन्न चाहन्छु भने म उहाँलाई गुरु मान्छु र मानेको पनि छु र मान्छु पनि आउने भविष्यमा पनि। किनभने मलाई लाग्छ कि उहाँ एउटा यस्तो व्यक्ति जुन अहिले प्रदेश नम्बर 2 नेपालभरिमै नभनौँ, उहाँसँग निकट नभनौँ, उहाँप्रति समर्पित नभनौँ, जुन युवाले राम्रो गरेछ, मलाई जहाँसम्म लाग्छ उहाँले सबै युवाहरूलाई अगाडि बढाउने काम गर्नुभएको छ। अब कुरा रह्यो टिकटको, उहाँ आफ्नो श्रीमतीलाई नै टिकट दिनुभयो भन्नुहुन्छ। जनयुद्धको बेला सबै मान्छेले लड्यो, तर सबै मान्छे स्थापित नै भयो भने छैन। तर कुनै न कुनै यस्तो व्यक्ति चाहिन्छ जुन सबैलाई स्थापित गर्न सकोस्। टिकट त्यस्तो व्यक्तिले दिइन्छ। मलाई लाग्छ त्यहाँ टिकट दिनु स्वाभाविक थियो। जुन जनयुद्धमा होमिएको योद्धाहरू जुन थियो, आज प्रभु शाहको कारण, आज प्रदेश नम्बर 2 को भनौँ या नेपालको भनौँ, उहाँ एउटा यस्तो व्यक्ति हो जुन जनयुद्धमा लडेको सबै योद्धाहरूको बारेमा चर्चा परिचर्चा गर्नुहुन्छ, लड्नुहुन्छ, झगड्नुहुन्छ, मन्त्री बन्नको लागि भाटी छाड्दिनुहुन्छ हैन। अब म आउँदैछु, स्टेप बाई स्टेप आउँदैछु। अनि जब उहाँलाई त्यो जुन दुःख कष्ट र सङ्कट भोग्नु भएको छ, त्यो उहाँलाई सधैँ नै सम्झना रहन्छ, त्यो सधैँ सम्झिने हुन्छ। उहाँ भन्नुहुन्छ हामीसँग लागेको योद्धाहरूको बारेमा हामी उत्थान गर्नुपर्छ। उहाँले त कयौँ पटक कयौँ कार्य गर्नुभयो, प्रतिष्ठान बनाउनु भयो, शालिखहरू बनाउनु निर्माण गर्नुभयो, नामले ठाउँै बनाइदिनु भयो। यस्तो धेरै कार्यहरू छन्। धेरै उहाँकै पहलमा धेरै योद्धाहरूले आफ्नो त्यसलाई अब के भनौँ, राज्य सरकारसँग जब कम्युनिस्ट सरकार थियो त्यतिखेर लाभ लिन सकेको थियो योद्धाहरूको भनेपछि मलाई जहाँसम्म लाग्छ प्रभु शाह भनेको एउटा व्यक्ति मात्र होइन, एउटा सोच मलाई लाग्छ।
एउटा एउटा नयाँ युगको सुरुवात गर्ने व्यक्ति मलाई लाग्छ। घरमै टिकट दिनुहुन्छ, मन्त्री बन्नको लागि पार्टी छाड्दिनुहुन्छ, अब तपाईलाई आउँछु त्यस्तो अब तपाईले एउटा सोच भन्नु अब तपाईले आउँछु आनन्दजी। जसरी तपाईँ घरमै टिकट दिनुहुन्छ भन्नुहुन्छ, तर तपाईँ हेर्नुहोस् त्यो माओवादीका अन्य पनि साथी कार्यकर्ताहरू छन्, त्यहाँ नेताहरू हुनुहुन्छ, त्यही भन्दैछु। कुन्दन कुशवाहा, फिरोज जी, त्यसपछि सियार कुशवाहा उहाँको नाम हो, फिरोज चलिदको नाम फिरोज जी, अरू यस्ता धेरै व्यक्तिहरू छन्। तपाईँ भन्नुहुन्छ युवामाथि भरोसा र विश्वास र बाहिरको मान्छेलाई उत्थान गर्दैन भनेपछि उहाँको सचिवालयको टिममा हेर्नुहुन्छ भने तपाईँ हेर्नुहोस् सबै युवाहरू छन्। त्यो उहाँको घरको युवा होइन, सबै बाहिरको युवाहरू छन् भनेपछि त तपाईँले गर्नुभएको प्रश्न नै मलाई लाग्छ जहाँसम्म गल्ती गर्नुभयो प्रश्न गरेर। त्यो चाहिँ अब काम गर्नको लागि युवालाई राख्नुहुन्छ र पद दिनको लागि घरको मान्छेलाई पद हेर्नुहोस्, पदका लागि लायक पनि हुनुपर्नेछ होइन। म तपाईले मलाई युवाहरू चाहिँ लायक छैनन्, त्यसो भए म भन्दैछु लायक हुनलाई मात्र तपाईले त्यो जनयुद्ध लडेर पनि कतिपय नेताहरू जनयुद्ध लडेर पनि त्यो त्यसले जनयुद्धलाई भजायो, त्यो पैसामा रूपान्तरण गर्यो र कतिपय नेताहरू छन् त्यस्ता योद्धाहरूको लागि लडे भनेपछि त सबै त युद्धमै व्यक्ति होइन र भने। तर कसैले पैसामा कन्भर्ट गरायो, कसैले त्यो युद्धलाई त्यो स्थापित गरेर राख्यो, त्यो जिन्दा गरेर राख्यो त्यो युद्धलाई भनेपछि त समाजमा सबै राम्रै हुन्छ भने छैन। धेरै तपाईँ रौतहटको कुरा गर्नुहुन्छ, रौतहटमा त यति धेरै युवाहरू छन् जुन उहाँको सम्बन्ध पनि छैन, त्यो युवाहरूलाई पनि त तपाईँले भन्नुहुन्छ टिकटको कुरा। योभन्दा पहिला पनि र आउने समयमा पनि तपाईँ एउटा आँकडा लगाउनु होला, आकलन गर्नु होला र लिस्टै निकाल्नु होला कतिवटा आफ्नो परिवारको व्यक्तिलाई टिकट उहाँ दिनुहुन्छ र कतिवटा बाहिरलाई दिनुहुन्छ भनेपछि टिकट कुनै ठुलो कुरो होइन मलाई जहाँसम्म लाग्छ। उहाँको नजरमा यदि तपाईँ कुनै पनि व्यक्ति राम्रो छ, त्यसले गर्न चाहेको छ, त्यस इच्छुक छ भने मलाई जहाँसम्म लाग्छ उहाँलाई हात दिएर अगाडि बढाउनुहुन्छ भन्ने कुरा मलाई लाग्छ। तर त्यसलाई च्याप्नुपर्छ भन्ने मलाई जहाँसम्म लाग्छ त्यस्तो केही होइन। अहिले चाहिँ राजनीतिमा अर्थात् समग्र देशमै युवाको अवस्थालाई तपाईँ कसरी देख्नुहुन्छ? राजनीतिमा युवाको अवस्था सबै म योभन्दा अगाडि नै यो कुरा चर्चा गरिसकेको विषय हो। सबै युवालाई स्थापित हुनलाई कर्म गर्नुपर्छ मलाई लाग्छ, समाजमा र समाजको बिचमा जानुपर्छ मलाई जस्तो लाग्छ। र पार्टीले मूल्याङ्कन गरेन भने, पार्टीले अगाडि बढाएन भने त्यो त आफ्नो स्वइच्छाले सरकारले व्यवस्था गरेकै छ नि, स्वतन्त्र हो त्यो त कसैले हाँपेर कुनै पार्टी र परिपाटीले हाँपेर राखेको त कुरो होइन। यदि जनताको बिचमा तपाईँ स्थापित हुनुभएछ भने तपाईँले त्यो पार्टीको टिकटले र पार्टीले तपाईँले रोक्न सक्दैन मलाई जस्तो लाग्छ। युवा पुस्ताले पक्कै पनि यो सङ्घर्ष गर्ने बेला छ, यो हाम्रो पुस्ता खपाउने बेला छ। यदि रूपान्तरण, यदि हामीले देशलाई एउटा नयाँ उचाइलाई एउटा नयाँ तरिकाले हेर्न चाहेको छौँ भने युवालाई हुमिनुपर्छ। जस्तै मलाई आफ्नै व्यक्तिगत जीवनमा कतिपय दुःख र पीडाहरू भोग्दै गरेको व्यक्ति हुँ, तर त्यो पीडाले मलाई राजनीति नै छोडाउँछ, त्यो पीडाले मलाई समाज सेवा गर्न नै छोडाउँछ भने छैन। मैले त्यसलाई एक साइडमा राखेर अगाडि बढिरहेको छु भनेपछि मलाई लाग्छ म जसरी गरिरहेको छु त्यसरी नै सबै युवाले गर्नुपर्छ भने छैन। तर म भन्दा राम्रो पनि गर्न सक्नु पर्यो र कमसेकम युवा जुन राजनीतिमा आउँछ त्यसलाई कतिपय धेरै समस्याहरू हुन्छ, धेरै पीडाहरू हुन्छ, त्यसलाई सहन सक्नु पर्यो, झेल्न सक्नु पर्यो र त्यसलाई पछार्दै अगाडि बढ्न सक्नु पर्यो मलाई जहाँसम्म लाग्छ। जबसम्म युवाले आफ्नो हिम्मत र आफ्नो आँट देखाउँदैन तबसम्म यो देशलाई केही कुनै नयाँ नीति र निर्माण गर्न सक्दैन मलाई जस्तो लाग्छ। तपाईँ चाहिँ प्रभु शाहज्यूलाई आफ्नो नेता अर्थात् गुरु नै मान्नुहुन्छ, अहिले भर्खरै भन्नुभयो म उहाँलाई आफ्नो गुरु नै मान्छु, तर अहिले उहाँ आफै चाहिँ नेकपा एमालेमा अलमल अवस्थामा रहेको देखिन्छ। के उहाँसँग लागेर यहाँको राजनीतिक यात्रा सफल हुन्छ त? तपाईँले अलमलको कुरा गर्नुभयो,
एउटा राजनीतिक अस्थिरताको कुरा गर्नुभयो। माओवादीबाट त्यस्तो पद प्रतिष्ठा छोडेर उहाँ आउनुभयो। हेर्नु एउटा के कुरा छ र अहिले एमालेमा अलमलमै हुनुहुन्छ उहाँ। यस्तो जसरी माओवादीको तपाईँ कुरा गर्नुभयो, त्यो त माओवादी हाम्रो पृष्ठभूमि लाग्छ। म सानै हुँदाखेरि जब युद्धमा लड्ने लडाकुहरू आउँथ्यो, योद्धाहरू आउँथ्यो, त्यतिखेर म आफ्नै गाउँमा उहाँहरूको बन्दुक ओसार गर्ने काम गर्थेँ। मलाई त्यो रातिको 12 बजे 1 बजेतिरको कुरा मलाई याद छ, अहिले पनि सानो हुँदाखेरि। त्यो पृष्ठभूमि र त्यो सबै म कतिपय कुरा म भनेकै छु। कमरेड प्रचण्डजीले त्यो कुरालाई 81 भगायो भनेपछि मलाई मार्गदर्शन गर्ने व्यक्ति नै किनबेचको कुरा गर्न थाल्यो भनेपछि मलाई जहाँसम्म लाग्छ कि त्यसले छोडिदिनु नै उचित हुन्छ समयमा। एउटा जनयुद्धको बेला एउटा आदर्श मान्ने पुरै योद्धाहरूले आदर्श प्रचण्डजीलाई मानेको थिए। प्रचण्डजीले त्यो कुरालाई, त्यो युद्धलाई नै भजाइदिनु भयो। तपाईँ जनयुद्धको कुरा गरेर त्यसै भएर त्यो अलिकति कुरा म राख्न चाहेको छु। जनयुद्धलाई एउटा आफ्नो तरिकाले आफ्नो एजेन्डाको लागि लडेको थियो। त्यो एजेन्डालाई भजाइदिनु भनेपछि यो त आम जनता र योद्धाहरूसँग घात होइन र। मलाई जहाँसम्म लाग्छ प्रचण्डले यो घात गर्नुभयो। यो युद्धलाई त्यो क्यासमा रूपान्तरण गर्नुभयो, पदमा रूपान्तरण गर्नुभयो। आज तपाईँ भन्नुहुन्छ जातिवाद र कृपावाद, सबै समस्या त्यही गएर देखिन्छ त। किन त्यस्तो व्यक्तिसँग लाग्नु पर्यो जसले आफ्नो छोराछोरी, बुहारी, नाति नातिना सबैलाई सरकारको भित्र राखेर, सरकारको संरक्षणमा राखेर, सरकारको जागिर खुवाएर, सरकारको भित्र छिराएर सबै गर्नु हो। म भन्छु प्रचण्डजीले त्यस्तो गर्नुभयो भने हामी किन साथ दिनु पर्यो? हामी लडेको युद्ध जनयुद्ध जनताको लागि लडेको थियो। जब जनयुद्ध जनताको लागि लडेको थियो भने परिवारको लागि त लडेको थिएन। अब जनयुद्धमा चाहिँ सरकारसँग वार्ता गरेपछि उहाँ सँगै बस्दा यति वर्ष ठिक थियो। सुन्नु न, अहिले अचानक नराम्रो। त्यही भन्दैछु, जनयुद्धमा जनताको लागि लडेको थियो व्यक्ति, परिवारको त लागि लडेको थिएन। तर भन्नुहोस् त्यही जनयुद्धमा लडेको व्यक्तिहरू आज अलपत्र हुन्छ। त्यही जनयुद्धमा लडेको व्यक्तिहरू आज त्यसको वास्ता छैन। त्यही जनयुद्धमा लडेको व्यक्तिहरूले यत्रोचोटि प्रधानमन्त्री बन्दाखेरि त्यसलाई केयर पनि गरिदियो। सबै सुन्दा तपाईँ प्रभुजीको कुरा जोड्नुभयो। उहाँ हुँदाखेरि सबै कुरा ठिक थियो, छैन भने सबै बेठिक छ। मेरो भनाइ चाहिँ छ प्रभुजी आजसम्म त्यो पदका लागि, मन्त्रीका लागि कहिले पनि मलाई लागेन कि उहाँ एउटा पार्टी बदल्नुभयो। त्यो प्रमाणित नै छ नि त। त्यो पार्टी बदल्नुभयो भन्ने कुरा जहाँसम्म तपाईँ भन्नुहुन्छ मलाई लाग्दैन। किनभने उहाँले लगेर अर्कोलाई मिलाइदिने, आफू इच्छा अनुरूप मिलाइदिने र आफ्नो इच्छा अनुरूप छोडाइदिने, त्यस्तो त हुँदैन। दुईटै उहाँले प्रचण्डजीले त्यो सबै कुरा भजाएर क्यासमा रूपान्तरण गर्नु, त्यो काङ्ग्रेसपट्टि लाग्नु हो भनेपछि त जनयुद्धको खिलाफमा काङ्ग्रेस थिएन र भने थियो नि। आज प्रचण्ड भनेको एउटा लिडर स्थापित भएको व्यक्ति अरूको पुच्छर समातेर हिँड्ने काम गर्नुहुन्छ। उहाँ पुच्छरै समात्नु पर्यो आफू स्थापित आफू मन्त्रालय खानालाई देखिन्छ। त्यसैको कारण प्रभुजीले प्रचण्डजीले छोड्नुभयो। प्रचण्डजीलाई मात्र छोड्नु भएको, कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टी कहिले छोड्नु भएको छैन। तपाईँ यति क्लियर हुनुहोस्। किनभने जुन पार्टीमा तपाईँ एमालेको कुरा गर्नुभयो त्यो पुरै नाम पढ्नुहुन्छ भने तपाईँले सायद त्यसको सारांश थाहा हुन्छ। पुरै वाक्य पढ्नुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमाले भनेपछि त नेपाल कम्युनिस्ट पार्टी त यथावतै छ नि। उहाँले कम्युनिस्टमा लाग्नु भएको पुरा कम्युनिस्टमै छ हुनुहुन्छ नि भनेपछि त छोडेर को भागेको हो? प्रचण्डजी भागेको हो नि। उहाँ त आफ्नो पार्टीमा हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ उहाँ आफ्नो पार्टीमा हुनुहुन्छ भने प्रचण्डजीले प्रभुजीलाई त्यो जब एकता गर्दाखेरि उहाँले लगेर एकता गर्नुभयो अनि त्यो कम्युनिस्टमै एकता गरे होइन र? त्यतिखेर एकता गर्ने बेला कम्युनिस्टमा एकता गर्दैछु।
आज छोड्ने बेला ऊ चाहिँ अर्कै पार्टीमा गयो भने भन्न मिल्छ? मिल्दैन। मेरो भनाइ चाहिँ के छ भनेपछि उहाँले आफ्नो इच्छाहरू मिलाउनु भयो र आफ्नो इच्छाहरू भजाउनु खोज्नु भयो भनेपछि प्रभुजीलाई भजाउने व्यक्तिको कहिले सङ्गत गर्नु भएको छैन र गर्नु पनि हुन्न जस्तो लाग्छ। र उहाँको एउटा राजनीति गर्ने उहाँको आफ्नै एजेन्डा छ। मन्त्री नै चाहिन्छ भने छैन। उहाँ कतिचोटि मन्त्री बनिसक्नु भएको छ। पद र लालच त्यो छँदै छैन। त्यो प्रचण्डजीकै देन हो नि त। त्यो त प्रचण्डजीले त्यस्तो गराएको हो। त्यो प्रचण्डजीले त्यस्तो गराएको हो उहाँलाई। त्यो बिगार्न खोजेको उहाँलाई। तर प्रभु शाह भनेको म भनिसकेको कुरा हो। प्रभु शाह भनेको एउटा सोच हो, एउटा विचार, त्यो व्यक्ति हो र त्यो सोच र विचार आफ्नो गतिले हिँडिरहेको छ। कहिलेकाहीँ भन्नुहुन्छ उहाँले कि हामीले अगाडि हेर्नुपर्छ र पछाडिको पृष्ठभूमिलाई पिठमा बोकेर हिँड्नुपर्छ। हामी अगाडि हिँड्नुपर्छ र हाम्रो पृष्ठभूमिलाई पछाडि पिठमा बोकेर हिँड्नुपर्छ भनेपछि त उहाँले त यो विचारले मलाई कहिले लागेन कि उहाँले अर्कै कुरा गर्नुहुन्छ भने। म त उहाँसँग हुँदाखेरि मलाई अहिलेसम्म कहिले आवाज भएको छैन कि चलियुमा मान्छे छोड्यो, कम्युनिस्ट पार्टी छोड्यो, किनभने उहाँ आफ्नो स्थिति आफ्नो गतिले हिँड्नुहुन्छ। अब अन्तिम प्रश्न म यहाँसँग राख्छु। आउँदो चुनाव लड्ने योजनामा हुनुहुन्छ कि के छ? समाजले यदि चाह्यो भने लड्छु। यदि समाजले चाहेको छ, समाजले लागिहाल्छ कि जुन बेला शनि यहाँ लड्नुपर्छ भनेपछि म समाजको कुरा गर्न सक्दिनँ। किनभने मलाई त्यो समाजलाई सेवा गर्नु छ। तरिका जुन पनि सकारात्मक तरिका हो। हस्त सनीज्यू, हाम्रो कार्यक्रम लाइन टु लाइन बहसमा यहाँ समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो युवा नेता सनी गुप्ताजी। उहाँसँग हामीले उहाँको यात्राको बारेमा कुराकानी गऱ्यौँ तथा प्रभु शाहज्यूको पनि यात्राको बारेमा केही छोटो कुराकानी यस कार्यक्रममा समेट्यौँ। अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला जी न्युज नेटवर्कको प्रस्तुति कार्यक्रम लाइन टु लाइन बहस। अहिलेको लागि म आनन्द शर्मा बिदा चाहन्छु। नमस्कार।